नमस्कार दर्शकबिन, हिजो दुर्घटना भएको तारा एयरको को पाइलटको रूपमा रहेको चौरदारीको एकमात्र पहिलो पाइलट जो नेपालको आकाशमा एक वर्ष मात्र रहे त्यसपछिबाट सदाको लागि अस्ताएर गए उनको विषयमा केही विस्तृत जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेर्ने प्रयत्न गर्नुहोला। आइतबार बिहान मुस्ताङमा दुर्घटना भएको तारा एयरको जहाजमा रहेको 14 जनाको शव यति बेला फेला परेको छ। बाँकीको खोजी कार्य भइरहेको छ, सत्य तथ्य आइसकेको छन्। यस खबरमा रुकुम पश्चिमको चौरदारी नगरपालिका 3 लालपोते गाउँमा बस्ने यति बेला शोकमा डुबेका छन् त्यहाँका सम्पूर्ण बासिन्दाहरू। मुस्ताङमा तारा एयरको जहाज दुर्घटना परेको 25 वर्षीय पाइलट उत्सव पोखरेल अब कहिले नफर्किने गरी उनी गएका छन्। यो सुनेपछि लालपोते गाउँ पुरा शोकमा रहेको छ। उत्सव चौरदारीले पाएको पहिलो र एकमात्र पाइलट हुन्। गत वर्ष वैशाखमा तारा एयरमा आबद्ध भएका उनले फिलिपिन्सबाट पाइलट कोर्स पुरा गरेका थिए। दुर्भाग्य उत्सवले एक वर्ष मात्र नेपाली आकाशमा उडान भर्न पाए। उत्सवका ठुलो बुवाको कुरा दिवेश पोखरेलका अनुसार उत्सवले कक्षा 10 सम्म पढाइ चाहिँ चौरजारीकै भ्याली पब्लिक स्कुलबाट पुरा गरेका थिए। त्यसपछि काठमाडौँको बिएस निकेताबाट प्लस टू गरेर पाइलट पढ्न उनी फिलिपिन्स गएका थिए। फिलिपिन्सबाट पाइलट कोर्स पुरा गरेर उत्सव एक वर्ष अघि मात्र स्वदेश फर्केर तारा एयरको फर्स्ट अफिसर पाइलटको रूपमा काम गर्ने सुरु गरेका थिए। उत्सवका दाजु उमेश पनि हाल फिलिपिन्समा पाइलट तालिम लिइरहेका छन्। बुवा मणिराम पोखरेल जाजरकोटको लङ्गाङ गाउँपालिकामा शिक्षा स्रोत व्यक्तिको रूपमा कार्यरत छन्। आमा उषा दाङको तुलसीपुरको बिजौरी स्थित एक विद्यालयमा पढाउँछिन्। उनको माइती भने बिजौरी नै हो। छोराहरूलाई सजिलो होस् भनेर उनीहरू दाङमा बिजौरीकै घरमा एउटा घर बनाएका थिए र त्यहाँ उनीहरू बस्ने गर्थे, जहाँ नेपालगञ्ज गणेशपुरमा पनि उनीहरूको एउटा घर रहेको खुल्लामा आएको छ। छोरा उत्सवले उडाएको जहाज सम्पर्कविहीन भएको खबर पाएपछि आमा उषा दाङबाट बुवा मणिराम जाजरकोट नेपालगञ्ज हुँदै आइतबार राति नै काठमाडौँ पुगेका छन्। पोखरेलले दम्पतिको 2 छोरा मात्र हुन्। अहिलेसम्म हेर्ने भने दुवै छोरा अविवाहित रहेको खुलेको छ। बुढो भइस् त केटा, बिहे कहिले गर्छस् भनेर जिस्क्याउँथे। दिवेशले भने ऊ दाइकै बिहे भएको छैन, उहाँको पालो त मिच्नु भएन नि भनेर सधैँ मजाक गर्थे। दिवेश पनि प्रायः नेपालगञ्जमै बस्ने हुँदा उत्सवसँग भेट भइरहन्थ्यो, नभए सामाजिक सञ्जालमा पनि उनीहरूको निकै लामो गफ हुने गरेका छन्। पोखराको उडान सकेपछि उनले नेपालगञ्ज आउने बताएका थिए। भेट्नुपर्छ दाई भनेर भन्ने गर्थे र ऊ अब कहिले नफर्किने गरी गएका छन् दिवेश भनेका छन्। पाइलट उत्सव भक्तपुरको लोकन्थलीमा डेरा गर्दै बस्दै आइरहेका थिए। स्थानीय तह निर्वाचन सकेपछि सतीश आचार्य पनि हप्ता दिनदेखि उत्सवसँग कोठामा बस्दै आएका थिए। सतीश उत्सवका फुपूको छोरा हुन्। उत्सवले सतीशसँगै हुर्किएका हुन्। बुधबार दिउँसो 11 बजेतिर उत्सवलाई लिन अफिसको गाडी आएको थियो। उत्सवले आफ्नो क्यारियर ब्याग आफै लिएर बाई भन्दै गएका थिए। सतीशले सेतोपाटीसँग भनेअनुसार तर ऊ कहिले नफर्किने गरी गएका छन्। बुधबारदेखि आइतबारसम्म उत्सवले प्लेट उडाउनु पर्ने थियो। बुधबार पोखरा पुगेर बिहिबार त्यहाँ बसेर शुक्रबार शनिबार र आइतबार उडान भरेर भक्तपुरको लोकन्थली स्थित डेरामा फर्किने उनको योजना रहेको थियो। दुर्घटनाको अघिल्लो रात पनि उत्सव र सतीशबीच भिडियो कुराकानी भएको बताएका छन्। कोठामा बोर नहुने नातिनु बस्नु, म दिउँसो 2 बजेतिर काठमाडौँ कोठामा आइपुग्छु भन्दै उनले भनेका थिए। सतीशले थप तर ऊ आउँदैन, आउँदै आएन, उसले चलाएको प्लेन मिसिङ भयो कुरा यो पहिलोपटक सुन्दा उनी सिरिङ्ग भएको बताउँछन्। सतीशसँग आफूले उत्सवको अघिल्लो पटक प्लेन उडानको आग्रह गर्दा उत्सव करियर यसैमा रहेको भन्दै अझ 2-3 वर्ष सानै प्लेन काम गर्ने त्यसपछि मात्र अरू सोच्ने बताएका थिए। म उडान आकाश डेन्जर रुटमा पनि गर्न सक्छु, मौसमलाई च्यालेन्ज गरेर जतिखेर पनि समस्याको निम्ति सक्छु। उत्सवको कुरा सम्झिँदा सतीशले भने ऊ आफ्नो करियर मात्र सोचिरहन्थ्यो। आफू उड्नुभन्दा पहिले सकभर उत्सव बुवा आमा र आफन्तलाई सम्झिने गर्थे। उनले प्लेन उडाएको बेला प्लेन दुर्घटना परेको बिहानै 9:15 बजे उत्सवले बुवालाई मणिरामलाई भिडियो कलमा कुराकानी गरेको पनि बताएका छन्। बुबा मणिरामले सेतोपाटीसँग भने उनले बिहानै 4:45 बजेतिर नै भिडियो कल गरेका थिए। 5:30 बजे पोखरादेखि जमसोङ उड्दैछु भनेर उनले भनेका थिए। बुवाले मैले शुभ यात्रा बाबु मात्र भनेको थिएँ भनेर उनीहरूको अन्तिम पटक भएको कुराकानी यसरी सार्वजनिक भएको छ।
को पाइलट उच्च पोखरेलको आत्मीले शान्ति पाओस् त्यसै उनी सवार सम्पूर्ण आत्माले शान्ति पाओस् भन्दै आजको भिडियो अन्त्य गर्न चाहन्छु र सम्पूर्ण मृतजन प्रति हार्दिक श्रद्धाञ्जली भन्दै आजको भिडियो अन्त्य गर्न चाहन्छु हस्त नमस्कार।